हामी भनेको अब सधैँ अब मेरो बाइक यहीँ हलेर जहिले पनि यहाँ राखेर त काम परेन नि. बरु मैले चाहिँ के भनेको भन्दाखेरि, तपाईँहरू दसैँको रूपमा सामान राखेपछि हामीलाई दिनु, म धेरै टाढाको मान्छे होइन, दिन त अरूलाई दिइरहेको छ अरे होइन. तर मलाई चाहिँ किन यस्तो हेला भयो कि अरूलाई चाहिँ दिइरहेको छ फेरि. अब कस्तो भन्दाखेरि हामीलाई सोचो देखेर होइन, उनीहरूले अब च्यापिरहेछन् क्या सर, वकिलले नै तपाईँको काम अब 4 महिनापछि हुन्छ, 5 महिनापछि हुन्छ, झुला झुलै गरे. वकिलको आफ्नै वकिल होइन, यहाँ जुन चाहिँ 8 नम्बर हुन्छ नि सर, त्यसमा त एउटा न्यायाधीश हुन्छ नि, न्यायाधीश हुन्छ अनि अधिकृत हुन्छ नि, न्यायाधीश होला नि त तपाईँलाई. रमिलाजी तपाईँ एकछिन चुप लाउनु न, तपाईँ एकछिन चुप लाउनु रमिलाजी, यहाँ अर्को ऊ विषय भइरहेको छ. तपाईँ मलाई थाहा छ कि भने हातेरी रमिलाजी, हामीलाई जरादेखि थाहा छ ती कुराहरू. यो अहिले तपाईँहरू यो सबै बन्द गरिदिनु भनेको छ है भित्रबाट, यो यस्तो यस्तो यो अहिले मिडिया बाजी यो ठ्याक्कै अदालत बाहिर नगरिदिनु. तपाईँको अर्को केस हो गरिदिनु होइन, बिरादाको केस हो भने हिजोको कुराले एकदमै धेरै अप्ठ्यारो पनि गर्छ है. तपाईँहरू मिडिया बाजी प्लिज नगरिदिनु है, किन तपाईँहरू क्यामरा त्यसरा मात्र ठुलो हुँदैन कि, मान्छेको जिन्दगीको सवाल छ भित्र है. त्यही कारणले नभएको फेक हिजोको कुराहरू पनि एकदमै बाहिर सामाजिक सञ्जालमा आइरहेछ. तपाईँहरू प्लिज बन्द गरिदिनु है क्यामरा. हिजो कुरा अर्को, यहाँ कुरा अर्को भइरहेको छ, सोचेर मात्र बोल्नु. तपाईँ यति धेरै बुद्धिमानी मान्छे होइन, हिजोको कुराले तपाईँ र सुनिल दाईले हिजो मिडियाबाजी गरेको कुरा यहाँभित्र अर्कै छ, 5 वर्ष जेल जान्छ, अनि कस्तो भन्दाखेरि होइन, हजुरको 6 महिनापछि मलाई फुल आयो होइन, हजुरको बाइक भेट्यो जस्तो छ भनेर बोलाउनु भयो सातो बाटो होइन. अनि सातो बाटो बोलाउनु भएपछि के भयो भन्दाखेरि, गएँ होइन, म त अन्जान मान्छे, मेरो त बाइक गराएको. अनि त्यसपछि गएँ, गएपछि पुलिसले के भन्नु भन्दाखेरि, भाइ मैले तपाईँलाई धेरै झुलाएँ इन्सुरेन्सको मान्छे बनेर होइन, म पोखराको इन्स्पेक्टर हो, तपाईँलाई सिआइडी गरिरहेको थिएँ, हामीले 3 जना चोर भेटायौँ भनेर भन्नुभयो क्या. अनि त्यसपछि भेटायौँ भन्नुभयो, अनि त्यसपछि भोलि नै तिमी निवेदन लिएर जाऊ भन्नुभयो क्या, निवेदन लिएर भोलि नै गैँडाकोट जाऊ भन्नुभयो. गैँडाकोट गएँ होइन. इन्स्पेक्टरको नाम भन्नुहोस् त. इन्स्पेक्टरको नाम चाहिँ बाइक कहाँबाट हराएको रे तपाईँको? पयुटार बालाजु. अनि अहिले बाइक कहाँ छ? बाइक यहाँ अदालतमा छ. एउटा मान्छे कारगारमा छ, अनि 50 दिनमा आउँछ भनेर भन्नुभएको थियो, हामी पठाइदिएपछि आउँछ भन्नुभएको थियो. हामीलाई चाहिँ अब कस्तो भन्दाखेरि, न्याय चाहियो, हामी गरिखाने मान्छे हो है. यस्तो अदालत आफ्नो ढङ्गले फैसला गरिहाल्छ होइन, त्यसमा न्यायको हस्तक्षेप गर्न मिल्दैन. यस्तो हो, जब तपाईँ न्यायालयमै आउनु भएको छ भने न्याय अवश्य पनि प्राप्त हुन्छ. त्यही कुराले त हामी टेन्सनमा छौँ नि. बाइक पाउने भयो कि भएन? बाइक अब पाउन त पाउने. उनीहरूले के भन्छ भन्दाखेरि, के अरे, 2 जना मान्छे, एउटा मान्छे फरार छ, अर्को मान्छे पाएको छैन, त्यही कारणले गरेर गाह्रो भएको हो भनेर भन्नुहुन्छ होइन. उहाँले फरार भए पनि, यदि उहाँ भोलि पर्सि गएर ओपन बोर्डरको यहाँ ऊ छ नेपालमा भनेपछि, ऊ चाहिँ 10 वर्षपछि आउला होइन? होइन, ऊ मर्ला मेरो दायित्व के हो भने, तपाईँ जुन ठाउँमा आउनु भएको छ त्यो एप्रोप्रिएट ठाउँ हो, मलाई भेट्नुभयो ठिक छ, धन्यवाद. तर कुरा के छ भने, न्यायालयको निर्णयमा हस्तक्षेप गर्न मिल्दैन. होइन, सुन्नु, मैले गर्न सक्ने न्यायिक कुराहरू के हुनसक्छ, अब यो तपाईँको बाइकको मामिला मात्रै होइन, यो चोरीको काण्ड पनि हो र यहाँ सरकारी पदको कुरा पनि छ, त्यसको मेरो इच्छा. मैले यहाँ जिल्ला अदालतमा छोडेको 6 महिना भयो होइन, 50 दिनपछि मान्छे आउँछ, 50 दिनपछि मान्छे आउँछ भन्छ, झुलाको दिन भयो ठ्याक्कै भन्नु, 7 महिना भइसक्यो, 7 महिना. अनि 50 दिनमा आउँछ भनेपछि तपाईँको अब यो चाहना भनेको बाइक, मेरो बाइक पाउनुपर्छ भन्ने. मेरो बाइक एउटा चोर चाहिँ भेटिसक्यो कारगारबाट, कुरा छोडिदिनुहोस् न, तपाईँ बाइक पाउनुपर्छ भन्ने, बाइक पाउनु पर्यो कि चाहिँ तपाईँलाई एउटालाई सजाय दिनुभयो, अरू अर्कोलाई पनि सजाय दिनुपर्छ भन्ने कुरा हो कि, तपाईँले बाइक पाउनुपर्छ भन्ने? मैले बाइक पाउनु पर्यो, यदि बोलाएको खण्डमा म जुन बेला बोलाउँछु, म काठमाडौँ बासिन्दा. तपाईँको तपाईँको बाइक हो भन्ने कुरा तपाईँले भेरिफाइड गर्नुभयो? मसँग छ, उसले बिल बुकै मैसँग छ, साँचो नै मैसँग छ, सबै प्रमाणित सबै मसँग यहाँ सबै छ. यो प्रमाणलाई चाहिँ तपाईँको प्रहरीहरूले मान्नुभयो? ठिक छ ठिक छ, त्यो छोड्नुहोस् अहिले. अनि प्रहरीले तपाईँको यो भेरिफिकेसन भेरिफाई गर्यो? यो चाहिँ हजुर,
यदि मैले भेरिफिकेसन नगरेको भए अहिले म ठाडै जेलमा हुन्थेँ सर, मैले निवेदन दिएर धेरै राम्रो गरे हो, नत्र म आफै जेलमा पर्थेँ सर। अनि यहाँ धाको झन्डै झन्डै म 7 महिना जति भयो, अनि उहाँले भन्नुहुन्छ कहिले यता गयो भने माथि पुगेको छ तपाईँको, माथि गयो भने तल पुगेको छ तपाईँको, अनि अनि त्यसपछि मान्छे अर्को मान्छे नि चाहिन्छ भनेर भन्नुहुन्छ होइन सर, अर्को मान्छे नि चाहिन्छ भनेर भन्नुहुन्छ। यदि त्यो मान्छे भोलि गएर 10 वर्ष फेला नपर्ला, मान्छे मर्ला, अनि मेरो बाइक यहीँ कुहाएर त राख्नु भएन नि होइन र सर। तपाईँको यो मैले सुनवाई गरेँ, हामीलाई बस बाइक चाहियो, हाम्रो बाइक चाहियो क्या, यहाँ ल्याएर दिइहाल्छु भनेर ल्याएको होइन, 50 दिनको टाइम दिएको थियो, 7 महिना भइसक्यो बाइक भन्छ उहाँहरूले। अब एकजना मान्छे समाज अर्को मान्छे लिएर आएपछि हजुरहरूको बाइक दिन्छु भन्नुहुन्छ, एकजनाले त्यो समातेछ नि, एकजना हजुर त्यो समातेकोले के भन्छ, यो बाइक मैले चोरेको हो भन्छ, के भन्छ तिनीहरूले? मलाई केही थाहा छैन सर, म जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मैले कारागारमा पत्र पठाइदिएछ होइन। तपाईँ त्यो मान्छेसँग भेट्नु भएको थिएँ? कुन चाहिँ त्यो जुन अहिले चाहिँ उहाँ चुनामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ? कति दिन भयो उहाँ कारागारमा? कारागारमा भएको भनेपछि त्यही हो, मेरो बाइक यहाँ थन्काएको 6 महिना 7 भयो होइन, भेटाएको मान्छे भने त्यही हो, अब 7 महिना जति भयो। भनेपछि त्यो व्यक्ति जसलाई अहिले कारागारमा हुनुहुन्छ, ऊ त्यो व्यक्तिको अरू काण्ड पनि रहेछ, सुन काण्ड उसले सुन चोर सुन चोरेर प्लस अनि हाम्रो बाइक लिएर त्यो पनि हो होइन सर। अनि तर इन्सपेक्टर अथवा प्रहरीहरूले हजुर तपाईँले बाइक कहाँबाट किनेको भनेर त्यो भेरिफिकेसन गर्यो, जानुभयो त्यहाँ जानुभयो मेरो, अनि त्यो जस्तै जहाँ चाहिँ किन्यो नि त्यहाँको ओनरले यो बाइक तपाईँले किनेको भनेर भन्यो, भन्यो कि होइन? दाइ पेपरै छ, होइन त्यो ठिकै छ, होइन एउटा चाहिँ त्यो दोषी प्रमाण हुन्छ, आई विटनेसको कुराहरू आउँछ, त्यो व्यक्तिले नि भन्यो होइन, सबै छ सबैबाट तपाईँहरूको त्यो बाइक हो नि भेरिफिकेसन भयो, प्रमाण सबै छ सर होइन। सर मेरो सुरुमा चाहिँ माघ 18 गतेतिर मेरो बाइक चोरी भयो एनएस होइन, म बाहिर थिएँ होइन, अनि त्यसपछि जब 14 गतेतिर थाहा भयो होइन, फागुनको त्यसपछि तपाईँको थाहा भएपछि मैले निवेदन दिएँ है, निवेदन दिएको 1 महिनामा बाइक चाहिँ भेटिसकेको रहेछ, तर कस्तो भयो भन्दाखेरि गैँडाकोटको एउटा काण्ड रहेछ होइन, गैँडाकोटको काण्ड रहेछ, जस्तै कि चोरी भयो यहाँ होइन, मेरो बाइक ऊ त्यहाँ भेट्यो होइन सर, अनि त्यहाँ भेटेपछि के भयो भन्दाखेरि शङ्का त हुन्छ नि होइन, यही मान्छेले हो कि भन्ने, अनि उनीहरूले इन्जिन र नम्बर प्लेट हेर्नुभयो, अब इन्जिन नम्बरलाई समात्नुहुन्छ नि त होइन र, समात्नु त इन्जिन नम्बर हो नि, अनि उहाँहरूले मलाई 6 महिना सिआइडी गर्नुभएको छ होइन, सिआइडी गरेपछि म मान्छे होइन भनेर थाहा पाउनु भएको छ होइन, जब अनि मलाई चाहिँ सम्बन्ध चाहिँ दुइटा मेरो बाइक चोरको सम्बन्ध हो होइन सर, तर सुन काण्डमा पनि पराएर चाहिँ क्या गर्न चाहिँ 600-700 गरे अनि त्यस्तो रहेछ होइन, उसको नाम के हो कहाँ छ, सबै छ होइन, मैले के गर्न सक्छु, व्हाट क्यान आई डू फर यू, म भन्दैछु सर। अनि त्यसपछि उहाँले के भन्नु भन्दै 7 महिनापछि यो अहिले तपाईँहरू यो सबै बन्द गरिदिनु भनेको छ है भित्रबाट, यो यस्तो यो अहिले मिडिया बाजी यो ठ्याक्कै अदालत बाहिर नगरिदिनु तपाईँको अर्को केस हो गरिदिनु होइन, बिरादाको केस हो भने हिजोको कुराले एकदमै धेरै अप्ठ्यारो, किन तपाईँहरू क्यामरा त्यसरी मात्र ठुलो हुँदैन कि मान्छेको जिन्दगीको सवाल छ भित्र है, त्यही कारणले नभएको फेक हिजोको कुराहरू पनि एकदमै बाहिर सामाजिक सञ्जालमा आइरहेछ, तपाईँहरू प्लिज बन्द गरिदिनु है क्यामरा, हिजो कुरा अर्को कुरा अर्को भइरहेको छ, सोचेर मात्रै बोल्नु, तपाईँ यति धेरै बुद्धिमानी मान्छे होइन, हिजोको कुराले तपाईँ र सुनिल दाईले हिजो मिडियाबाजी गरेको कुरा यहाँभित्र अर्कै छ, 5 वर्ष जेल जान्छ, अनि कस्तो भन्दाखेरि होइन, हजुरको 6 महिनापछि मलाई फुल्न आयो होइन, हजुरको बाइक भेट्यो जस्तो छ भनेर बोलाउनु भयो सातो बाटो होइन, अनि सातो बाटो बोलाउनु भएपछि के भयो भन्दाखेरि गएँ होइन, म त अन्जान मान्छे, मेरो त बाइक गराएको, अनि त्यसपछि गएँ, गएपछि पुलिसले के भन्नु भन्दाखेरि भाइ मैले तपाईँलाई धेरै झुलाएँ इन्सुरेन्सको मान्छे बनेर होइन, म पोखराको इन्सपेक्टर हो, तपाईँलाई सिआइडी गरिरहेको थिएँ, हामीले 3 जना चोर भेटायौँ भनेर भन्नुभयो क्या,
अनि त्यसपछि टाइम भन्नुभयो अनि त्यसपछि भोलि नै तिमी निवेदन लिएर जाऊ भन्नुभयो कि निवेदन लिएर भोलि नै गैँडाकोट जाऊ भन्नुभयो गैँडाकोट गएँ होइन इन्सपेक्टरको नाम भन्नुहोस् त इन्सपेक्टरको नाम चाहिँ कहाँको पोखराको पोखराको कहिले कुरा हो अथेन्टिक छ कि छैन सात महिना भयो हजुर अनि त्यसपछि मैले अनि गएँ होइन म गएर बाइकहरू हेरेँ बाइक बनाएँ फ्रेस बनाएँ होइन बाइक बनाएर अब चौकीमा लिएर एउटा पुलिसलाई बोकेर चौकीमा लिएर होइन चौकीमा लिएर आएपछि अब दसैँको रूपमा यहाँ पेस रमिलाजी तपाईँ एकछिन चुप लाउनु न तपाईँ एकछिन चुप लाउनु रमिलाजी यहाँ अर्को ऊ विषय भइरहेको छ तपाईँ मलाई थाहा छ कि भने हात रमिलाजी हामीलाई जरादेखि थाहा छ त्यो कुराहरू अनि त्यसपछि भन्नुभयो होइन म भोलि बिहानै 8 बजी उठेर निवेदन लिएर म गैँडाकोट गएँ होइन गैँडाकोटमा गएर अब बाइक चोरी भएको भनेर मुद्दा पनि त्यहाँनिर गर्नुपर्ने रहेछ होइन अनि तपाईँ कतिजनालाई हाल्नुहुन्छ एकजनालाई कि दुईजनालाई भन्नुभयो होइन मैले अनि के भने भन्दाखेरि मेरो एकजनाले मात्र बाइक चोर्न सक्दैन होइन दुईजनाले चोर्न सक्छ भन्नुभयो होइन अनि त्यसपछि बाइक कहाँबाट हराएको रे तपाईँको पैउटा अनि अहिले बाइक कहाँ छ बाइक यहाँ अदालतमा छ अर्को मान्छे एउटा मान्छे कारगारमा छ अनि 50 दिनमा आउँछ भनेर भन्नुभएको थियो हामी पठाइदिएपछि आउँछ भन्नुभएको थियो हामीलाई चाहिँ अब कस्तो भन्दाखेरि न्याय चाहियो हामी गरिखाने मान्छे हो है यस्तो अदालतले आफ्नो ढङ्गले फैसला गरिहाल्छ होइन त्यसमा न्यायिक हस्तक्षेप गर्न मिल्दैन यस्तो हो जब तपाईँ न्यायालयमै आउनु भएको छ भने न्याय अवश्य पनि प्राप्त हुन्छ बाइक त्यही कुराले त हामी टेन्सनमा छौँ नि बाइक पाउने भयो कि भएन बाइक अब पाउन त पाउने उनीहरूले के भन्छ भन्दाखेरि के अरे दुईजना मान्छे एउटा मान्छे फरार छ अर्को मान्छे पाएको छैन त्यही कारणले गरेर गाह्रो भएको हो भनेर भन्नुहुन्छ होइन उहाँले फरार भए पनि उहाँले फरार भए पनि यदि उहाँ भोलि पर्सि गएर ओपन बोर्डरको यहाँ ऊ छ नेपालमा भनेपछि ऊ चाहिँ 10 वर्ष पछि आउला होइन होइन ऊ मोर्ला दायित्व के हो भने तपाईँ जुन ठाउँमा आउनु भएको छ त्यो एप्रोप्रिएट ठाउँ हो मलाई भेट्नुभयो ठिक छ धन्यवाद तर कुरा के छ भने न्यायालयको निर्णयमा सुन्नु मैले गर्न सक्ने न्यायिक कुराहरू के हुनसक्छ अब यो तपाईँको बाइकको मामिला मात्रै होइन यो चोरीको काण्ड पनि हो र यहाँ सरकारी पदको कुरा पनि छ त्यसको मैले गर्नुपर्ने मद्दत म जम्मै गरौँ ल तपाईँले तपाईँको चाहिँ के इच्छा के हो मेरो इच्छा मैले यहाँ जिल्ला अदालतमा छोडेको 6 महिना भयो होइन 50 दिनपछि मान्छे आउँछ 50 दिनपछि मान्छे आउँछ भन्छ झुलाको दिन भयो ठ्याक्कै भन्नु 7 महिना भइसक्यो 7 महिना अनि 50 दिनमा आउँछ भनेपछि तपाईँको अब यो चाहना भनेको बाइक मेरो बाइक पाउनुपर्छ भन्ने मेरो बाइक एउटा चोर चाहिँ भेटिसक्यो कारगारबाट कुरा छोडिदिनुहोस् न तपाईँ बाइक पाउनुपर्छ भन्ने बाइक पाउनु पर्यो कि चाहिँ तपाईँलाई एउटालाई सजाय दिनुभयो अरू अर्कोलाई पनि सजाय दिनुपर्छ भन्ने कुरा हो कि तपाईँले बाइक पाउनुपर्छ भन्ने मैले बाइक पाउनु पर्यो यदि बोलाएको खण्डमा म जुन बेला बोलाउँछु म काठमाडौँ तपाईँको तपाईँको बाइक हो भन्ने कुरा तपाईँले भेरिफाइड गर्नुभयो मसँग छ उसले बिल बुकै मैसँग छ सबै प्रमाणित सबै मसँग यहाँ यो प्रमाणलाई चाहिँ तपाईँको प्रहरीहरूले मान्नुभयो ठिक छ त्यो छोड्नुहोस् अहिले अनि प्रहरीले तपाईँको यो भेरिफिकेसन भेरिफाइड यो चाहिँ हजुर यदि मैले भेरिफिकेसन नगरेको भए अहिले म ठाडै जेलमा हुन्थेँ सर मैले निवेदन दिएर धेरै राम्रो गरे हो नत्र म आफै जेलमा पर्थेँ सर अनि यहाँ धाको झन्डै झन्डै म 7 महिना जति भयो अनि उहाँले भन्नुहुन्छ कहिले यता गयो भने माथि पुगिया छ तपाईँको माथि गयो भने तल पुगिया छ तपाईँको अनि अनि त्यसपछि मान्छे अर्को मान्छे नि चाहिन्छ भनेर भन्नुहुन्छ होइन सर अर्को मान्छे नि चाहिन्छ भनेर भन्नुहुन्छ यदि त्यो मान्छे भोलि गएर 10 वर्ष फेला नपर्ला मान्छे मर्ला अनि मेरो बाइक यहीँ कुहाएर त राख्नु भएन नि होइन र सर यसो गर तपाईँको यो मैले सुनवाई गरेँ होइन अदालतमा आउनु भएको छ अहिले हामी यहाँ विनयजङ बस्नेतजीको सवालमा आएका छौँ यहाँ धरौटीको प्रक्रिया सुरु हो त्यस कारणले गर्दा तपाईँको यो कुरा म सुनवाई गर्छु त्यहाँ फोन नम्बर दिएको छु पछि फोन गर्नुहोस् बसेर सल्ट होला के गर्न सकिन्छ त्यो गरौँ होला होइन के मलाई सर धन्यवाद है म कल गर्छु सर के सोध्नुहुन्छ सोध्नु सर यो मेरो बाइक हो यही मान्छे हो चोर्ने पनि
कारागारमा भएको भनेपछि त्यही हो मेरो बाइक यहाँ थन्काको 6 महिना 7 भयो होइन भेट्टाएको मान्छे भने त्यही हो अब 7 महिना जति भयो भनेपछि त्यो व्यक्ति जसलाई अहिले कारागारमा हुनुहुन्छ ऊ त्यो व्यक्तिको अरू काण्ड पनि रहेछ सुन काण्ड उसले सुन चोर सुन चोरेर प्लस अनि हाम्रो बाइक लिएर त्यो पनि हो होइन सर अनि तर सुन काण्ड गर्ने अब 8-9 जना छन् होइन सर तर मेरो बाइक चोर्ने चाहिँ 2 जना छन् तपाईँहरूको वकिल छ कि छैन वकिल हाम्रो वकिलले अब हामीलाई वकिल छ कि छैन हामीले वकिल होइन त्यो नदेखाउनु अहिले पर्दैन तपाईँले त्यो वकिल छ कि छैन वकिल के छ कि छैन भन्दा वकिल भनेको मतलब कस्तो वकिलहरू मुद्दा चाहिन्छ नि त ए मुद्दा उमा परिरहेछ के रे 9 नम्बरमा बसिरहेछ वकिल तपाईँहरूको वकिल छैन वकिलले के भन्छ उसले के भन्छ भन्दाखेरि 50 दिनको टाइम दिएको हो होइन 70-80 दिन भइसक्यो होइन भनेपछि तपाईँलाई यसो त्यो उनीहरूको जुन चाहिँ समूहमा छ नि त्यही समूहको भनेर शङ्का गरेको अवस्था हो ए होइन किन भन्दाखेरि यस्तो हो क्या मसँग बिलबुक छ चाबी छ इन्सुरेन्स पेपर छ हर कुरा छ मसँग अनि अर्को कुरा तपाईँले कहाँ त्यो बाइक किन्नुभएको बाइक किनेको ठ्याक्कै हजुरले नयाँ बजार थाहा छ है नयाँ बजारको साइन भन्ने ठाउँमा किनेको साइन रिकन्डिसन भन्ने ठाउँमा अनि त्यो त्यो एप्रुभ गर्यो त्यो एउटा चाहिँ जसले रिसर्च गर्यो नि इन्सपेक्टर अथवा चाहिँ प्रहरीहरूले हजुर तपाईँले बाइक कहाँबाट किनेको भनेर त्यो भेरिफिकेसन गर्यो जानुभयो त्यहाँ जानुभयो मेरो अनि त्यो जस्तै जहाँ चाहिँ किन्यो नि त्यहाँको ओनरले यो बाइक तपाईँले किनेको भनेर भन्यो भन्यो कि होइन दाइ पेपरै छ होइन त्यो ठिकै छ होइन एउटा चाहिँ त्यो दोषी प्रमाण हुन्छ आई विटनेसको कुराहरू आउँछ छ त्यो व्यक्तिले नि भन्यो होइन सबै छ उनीहरूले सबैबाट तपाईँहरूको त्यो बाइक हो नि भेरिफिकेसन भयो प्रमाण सबै छ सर होइन भनेपछि अब तपाईँले के भन्छ अब यो चाहिँ अब हाम्रो नेपालको संविधानको इरर देखाउनु इरर लाग्यो तपाईँलाई नेपालको कानुनमा इरर छ भन्ने लागेको हो होइन यस्तो भयो कस्तो कुरा भयो भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ होइन के अरे अर्को चोरलाई पनि सामान त पाए सजिलो हुन्थ्यो भनेर जो त्यो चोरले भन्दैला नि त अब घरमा गएको रे कोही कता हो घरमा जानु हो रे होइन पुलिस अब उहाँ जाँदाखेरि त्यो बाइक तपाईँहरूसँग छ कतिपय अवस्थामा चाहिँ प्रयोग गरिरहेको हुनुहुन्छ छैन छैन सर मैले आफैले गुडाएर लिएर मैले आफैले बनाएर बाइक गुडाएर एकदम राम्रो फ्रेस बनाएर होइन बाइकहरू अरूले प्रयोग गरिरहेको अवस्था पनि हुनसक्छ र चाहिँ जनताहरूलाई आम जनताहरूलाई चाहिँ झुलाइरहेको अवस्था होइन अरू नि सुन्नु न केही सोध्नु छ भने सोध्नु न अहिले ठिक छ अहिले यति नै गरौँ अहिले त्यही न्यायको लागि सोध्नु न हामी कस्तो भने हामी काम गरेर पठाउ काम गरेर हामी भनेको अब सधैँ अब मेरो बाइक यहीँ हल्लेर जहिले पनि यहाँ राखेर त काम परेन नि बरु मैले चाहिँ के भनेको भन्दाखेरि तपाईँहरू दसैँको रूपमा सामान राखेपछि हामीलाई दिनु म धेरै टाढाको मान्छे होइन दिन त अरूलाई दिइरहेको छ अरे होइन तर मलाई चाहिँ किन यस्तो हेला भयो क्या अरूलाई चाहिँ दिइरहेछ फेरि अब कस्तो भन्दाखेरि हामीलाई सोचो देखेर होइन उनीहरूले अब च्यापिरहेछन् क्या सर वकिलले नै तपाईँको काम अब 4 महिनापछि हुन्छ 5 महिनापछि हुन्छ झुला झुलै गरे वकिलको आफ्नै वकिल होइन यहाँ जुन चाहिँ 8 नम्बर हुन्छ नि सर त्यसमा त एउटा न्यायाधीश हुन्छ नि न्यायाधीश हुन्छ अनि अधिकृत हुन्छ नि न्यायाधीश होला नि त तपाईँहरू के छ भाइ यसरी
के देखाउँदै हुनुहुन्छ तपाईँहरू हामी म्यारिजको फाटको देखाउनुलाई हजुरलाई भने अब सुन्नुहोस् अब तपाईँ के भन्नु अब मिडिया मार्फत के भन्न चाहनुहुन्छ म मिडिया मार्फत हामीलाई अब न्याय छ अरू चिजहरू हामीलाई जतिखेर बोलाएको खण्ड होइन 24 घन्टा जतिखेर राति 12 बजी बोलाइ नै आउँछौँ होइन बस हामीलाई न्याय चाहियो हामीलाई हाम्रो बाइक चाहियो हाम्रो बाइक चाहियो मान्छे समूह समाज हामीलाई बोल्नु गऱ्यो नि हामी जतिखेर पनि आउन तयार छौँ रेडी छौँ होइन बस हामीलाई यसरी नझोलास हामीलाई बस भोलि या पर्सिभित्र बाइक हामीलाई बाइक चाहियो क्या सर तपाईँहरूको वकिल छ वकिललाई भेटाउनु भेटाउनु वकिल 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 होइन 9 नम्बर छैन 9 नम्बर फाँट छ सर फाँटमा त न्यायाधीश हुन्छ नि त डाइरेक्ट आउने हो नि त हामी त जस्तो कि प्रहरीले लिएर आएर यहाँ राख्नुभयो होइन राख्नु भएपछि के भन्नुभयो भन्दाखेरि तपाईँको बाइक निक्लिन्छ टेन्सन नगर्नु ऊ यहाँनिर एउटा ऊ रहेछ हजुरहरूलाई थाहा छ है सरकारी खै के भन्ने हजुरहरूलाई थाहा छ है सरकारी वकिल कार्यालय छ सरकारी वकिल कार्यालय रहेछ है हजुर हजुर हुन्छ ल तपाईँहरूसँग पछि हामी जोडिन्छौँ अहिले होइन हामीले पनि हामीले हामीले रेज गरिदिने हो मिडिया ट्रायल गरिदिने हो होइन अब यो हाम्रो देशमा चाहिँ संविधान छ कानुन छ कानुनले नै अब तपाईँहरूलाई न्याय दिन्छ भन्ने कुरा चाहिँ आशा एवं विश्वास छ होइन ठिकै छ हामी फेरि तपाईँ पछि जोडिन्छौँ अहिले छुटौँ है त हस् हजुर एउटा सानो कुरा थियो